गाई जात्रा अर्थात सापहरू यो रेवा समुदायको एउटा मौलिक चाड हो। विशेष गरिकन दिवंगत हुनुभएका आफन्तहरूको प्रियजनहरूको सम्झनामा मानिसलाई गाईको मुकुट लगाएर अथवा वास्तविक गाईले पनि निकाल्ने गरिन्छ। त्यसो गर्दाखेरि यी गाईले पछि बैतरणी नदी तारेर आफ्ना प्रियजन आफन्तजनहरूलाई र स्वर्ग लोकसम्म पुर्याउने काम गर्दछ भन्ने किसिमको जनविश्वास रहेको छ। धरानमा सिद्धिनेवा परिषदले विगत धेरै वर्ष अगाडिदेखि नै सामूहिक गाई जात्राको प्रचलन सुरु गरेको छ र विगतमा एकाएक व्यक्तिगत रूपमा यो गाई निकाल्ने गरिन्थ्यो भने यसपटक सामूहिक रूपबाट यो गाई निकालिएको छ र विगतका धेरै वर्षदेखि यसलाई निरन्तरता दिइरहेको छ। र अहिले मसँग हुनुहुन्छ सिद्धिनेवा परिषद धरानका अध्यक्ष गोकुल प्रसाद श्रेष्ठ। र आज जुन सामूहिक रूपमा यो गाई जात्रा गरिएको छ यस सन्दर्भमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। यो गाई जात्रा चाहिँ के हो भने सामूहिक रूपमा हामीले 2052 सालमा सिद्धिनेवा परिषद स्थापना भएदेखि धरानमा धरानभरिका दिवंगत हुनुहुने व्यक्तिहरू पितृहरूको सम्मान र सम्झना मा यो गाई जात्रा सामूहिक रूपमा निकाल्ने प्रचलन सुरु गरेका छौँ। र यो पितृहरू हाम्रो धारणा चाहिँ के छ भने नेवारी संस्कृति अनुसार गाई जात्रामा सम्बन्धित पितृहरूको सम्झनामा सम्मानमा यो जुन गाई निकाल्ने चलन छ त्यो गाई निकाल्दाखेरि चाहिँ पितृहरूको स्वर्गवास हुन्छ, ईश्वरीय अवतार हुन्छ, जन्मितिबाट मोक्ष प्राप्त गर्छन् भन्ने एउटा जनविश्वास छ, पुरानो चलिआएको जनविश्वास छ। त्यही आधारमा चाहिँ हामीले धरानभरिका गाईहरू अहिले विभिन्न वर्षहरूमा कम बेस हुन्छ, यस वर्ष 35 दिवंगत व्यक्तित्वहरूको सम्झनामा 35 गाईहरू गोरियाली अहिले निक्लिराखेको छ। मसँग हुनुहुन्छ धुलीखेल समाज धरानको अध्यक्ष दीपक कुमार श्रेष्ठ कोजु। र उहाँहरूले विशेष गरिकन दिवंगत भएका आफन्तजनहरूको सम्झनामा जुन गाई निकालिन्छ र उहाँहरूसँगै जोगी र अन्य झाँकीहरू हुनुहुन्छ उहाँलाई आफ्नो दिवंगत आफन्तजन परिवारजनको स्मृतिमा सम्झनामा र उहाँको पुण्यको कामना गर्दै नगद जिन्सी विभिन्न किसिमका सामानहरू प्रदान गरिन्छ र त्यसको व्यवस्थापन र आयोजना गरेको छ। र दीपक कुमार श्रेष्ठ यो कार्यक्रम आयोजना गरेको सम्बन्धमा यसो भन्नुहुन्छ। धन्यवाद महोदय। हामी चाहिँ हाम्रो जति पनि धुर्खेल समाजका दिवंगत भएका जति पनि पुर्खाहरू हुनुहुन्छ, आमा बाउहरू हुनुहुन्छ, होइन आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूको एउटा सुख शान्तिको लागि एउटा कामना गर्दै उहाँहरूले मोक्ष प्राप्त होस् आधुनिक जनता भनेर एउटा व्यवस्थित तरिकाले चाहिँ आफ्नो गच्छ अन्त सक्नेले चाहिँ एकै ठाउँमा ल्याएर गर्दा व्यवस्थित तरिकाले हुने भएकोले हामीले चाहिँ समाजले सबैजना समाज जति पनि परिवारहरू छ उहाँहरूलाई चाहिँ एकै ठाउँमा भेला पारेर एउटा व्यवस्थित तरिकाले चाहिँ हामीले त्यसरी एउटा वितरण गर्ने काम विगत लगभग 5-7 वर्ष भयो होला यसरी गर्ने गरेका छौँ र यो चाहिँ धेरै राम्रो पनि भइरहेको छ र जसले बाँड्नुहुन्छ उहाँलाई पनि एउटा सन्तुष्ट हुने कि वास्तविक हातमा पुग्ने र अलमल पनि नहुने भएको हुनाले व्यवस्थित तरिकाले हुने भएको हुनाले यसरी गर्ने गरेका छौँ जुन चाहिँ एउटा समाधान पनि सार्ने कार्यको रूपमा चाहिँ लिइरहेको छ। वास्तवमा चाडपर्व र संस्कृति भन्ने कुरा कुनै एउटा समुदाय विशेषले गर्ने गरेको हुन्छ र त्यो कसैको पेवा अथवा आफ्नो भन्ने हुँदैन, त्यो साझा हुन्छ। र अहिले मसँग हुनुहुन्छ यो गाई जात्रा पर्वको सन्दर्भमा आफ्नो प्रतिक्रिया दिनुहुँदै र उहाँ हुनुहुन्छ मुरारी भट्टराई। यो हामी नेपालीहरूको विशेषता नै हो, विभिन्न धर्म संस्कृति अनुसार विभिन्न चाडपर्वहरू छ। जस्तै यो आज गाई जात्रा विशेष गरी यो नेवार जातिहरूको घरमा दुखमरु भएको घरबाट निकाल्ने यो चाड हो। यो एउटा पितृहरूलाई सम्झिने, पितृहरूको उद्धारको लागि मनाइने महत्त्वपूर्ण चाड हो। त्यही कारणले पनि हामी नेपालीहरू गौरवान्वित छौँ। किन गौरवान्वित छौँ भन्दाखेरि हाम्रो विभिन्न धर्म संस्कृतिहरू अनुसारको यो पनि एउटा धर्म संस्कृति अनुसारको महत्त्वपूर्ण चाड भएको हुनाले यसलाई तपाईँ हामी सबैले जगेर्ना गर्नुपर्छ। यही नै कुराहरू म यहाँसँग चाहन्छु। हस् धन्यवाद। गाई जात्रा पर्व वास्तवमा नेवार समुदायले मनाउने पर्व हो र यस पर्वमा दिवंगत आफन्तजनहरूको सम्झना र उहाँहरूको मोक्षको कामना गर्दै गाई निकाल्ने गरिन्छ। धरानमा सामूहिक रूपबाट सिद्धिनेवा परिषदले गाई निकाल्ने प्रचलन सुरु गरेको छ। र वास्तवमा संस्कृति कुनै जाति विशेषको कुनै समूह विशेषको हुन्छ र त्यो कसैको पेवा हुँदैन, सबैले साझा रूपमा मनाउने गर्छन्। संस्कृति धर्म जुनसुकै व्यक्तिले प्रादुर्भाव गरेको भए तापनि त्यसका राम्रा पक्षहरू हामी सबैले अनुसरण गर्नुपर्छ। र अहिले मसँग हुनुहुन्छ यहाँ विश्व हिन्दू परिषद धरानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ
देवराज अधिकारी र यो गाई जात्रा पर्व जुन नेवार समुदायले धारमा मनाउँदैछ यस सन्दर्भमा उहाँ के भन्नुहुन्छ? यो कुनै पनि संस्कार संस्कृति परम्परा र मुलुकको इतिहास पनि कुनै जाति विशेषको हुँदैन, यो सम्पूर्ण त्यो देशमा बस्ने देशवासीको साझा हुन्छ। म पहिले नै प्रताप मल्लको पालामा उहाँको छोरो मरेपछि रानीले साह्रै नै दुःख व्यक्त गरिन्, रानीलाई बडो पिर पर्यो। अब के गर्ने भन्दा छोराको वियोगमा उनी छटपटाउँदाखेरि राजाले चाहिँ यसरी चाहिँ ककसका घरमा को को मरेका छन् कसरी मरेका छन् यिनीहरूलाई सबै देखाइदियो भने त रानी पनि चित्त बुझाउँछन् नि भन्ने लागेर एउटा त्यो समुदायमा उसले भने मर्नेहरूका घरबाट यो मोक्ष प्राप्तिको निम्ति कामना गर्दै गाईको आकार बनाएर गाईको स्वरूप बनाएर गाईको संस्कृति बनाएर गाईले चाहिँ तार्न सक्छ, यो चाहिँ नि कुम्भी पाकबाट तार्न सक्छ भनेर मान्छे सबैलाई चाहिँ तपाईँहरू गाई यात्रा गर्नुहोस् गाईको चाहिँ अभियान चलाउनुहोस् भनेपछि अनि नेवार समुदायले थियो त्यसबेला काठमाडौँमा, अरू जातिहरू त्यति बसेका पनि थिएनन्। त्यसपछि अनिखेर नेवार समुदायले निकाले, राजा मल्ल राजाहरू पनि अब आफूलाई नेवारै भन्छन् नेवारै भन्थे, उनीहरू पनि राजै थिए। यस कारणले नेवारले सुरुवात गरेको भए तापनि अब त्यो चाहिँ रानी त्यसबाट चाहिँ अलिअलि अलिअलि उसले विचार गरिन्, ऊ सबैका घरमा पो मरेका रहेछन्, मेरा मात्रै घरमा होइन, सबैका मर्दा रहेछन्, सबैका मरेका रहेछन्, सबैले दुःख पाएका रहेछन् भन्ने रानीमा आयो र रानीले शोकलाई चाहिँ हटाउँदै गइन्, रानीको शोक हट्दै गयो। तर त्यो परम्परा चाहिँ अर्को साल पनि फेरि आजकै दिन पारेर यसरी नै फेरि गाई भेला गर्ने, यसरी नै सबै घरमा भेला भएकाहरूले दुःख मनाएर हिँड्ने समाज बन्दै गयो। त्यो समाजमा सबै जातिका मान्छे बस्दै गएर त्यो साझा समस्या भयो, साझा चाहिँ यो चाहिँ पर्व भयो, हामी सबै नेपालीको पर्व हो, यो नेवार समुदायको मात्रै होइन नेपालको संस्कृति भएपछि सबै नेपालीको संस्कृति हो भन्ने कुरा सबै नेपाली पनि बुझ्नुपर्छ। नेवारले पनि कति आएर हाम्रो मात्रै हो भनेर लिडिलिपी गर्नु हुँदैन, नेपालको संस्कृति भनेरलाई सबैले चिन्नुपर्छ र मनाउनुपर्छ। आज यहाँ धरानमा जो सिद्धि नेवार परिषदले आयोजना गरिएको छ यो राम्रो काम गरेको छ, हामी त्यसमा सबै समावेश गरेर सबै साथीहरू कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, निरन्तर यो संस्कृति अगाडि बढिरहोस् भन्ने मेरो कामना छ।